वेलकम बैक टू माई यूट्यूब चैनल। सो आज को यह ब्लग में मेरे फ्रेंड्स एंड सब्सक्राइबर एकदम स्वागत है। आज को ब्लग में जो भेलोर सीटी देखि माथिपटी हेखे एकदम पहाड़ जस्तु देखि तैर आज हम हेन जो हमी पुग्न आटे छो यात्रा एकदम बढ़ी रह अगि। सो यहाँ माथि देख्नु हुँदैछ यो ढुंगा ढुंगाले बनिएको एउटा नेचुरल एउटा जग्गा छ भेलोर देखि यो चाहिँ एकदम माथि पर्छ। सो आज हामी त्यहाँ तिर हामी जाँदै छौं। सो यो देख्नु हुँदैछ यो ढुंगा ढुंगा भएकोमा जाँदै छौं। यहाँबाट चाहिँ तपाईको भेलोर सिटी डल्लै देखिन्छ। तपाईको यो चाहिँ भेलोर सिटीको यो एउटा दृश्य हो। भाइ लेउ म भिडियो गर्छु चडा यो भिडियोमा। ठीक है भाई चढ़ चढ़ उकालो। आज हमी भेलोर तमिलनाडु को भेलोर भन्ने ठाउँ में आइरहे समय को 2:30 2:30 आफ्टरनून में हमी सिक्किम को भाइयोंसँग मी नेपाली नै हो तर नेपालको नेपाली एलके रमन सुब्बा। आज हमी चार जना भाई चाहिँ एउटा छोटो समयमा चाहिँ यसरी टुरमा हैन टुर निस्किने एउटा सल्लाह गरेर हैन अब हस्पिटलमा बस्दा बस्दा हैन धेरै मानसिक तनावहरु हुन्छ त्यो तनावहरुलाई चाहिँ हटाउनु कै लागि भए पनि हामी यसरी आइरहेका छौं। म अहिले अनाउन्स गरिदिइरहेको छु रमन सुब्बा। यो तपाईको भेलोर हस्पिटल एरिया हो। सब तब हम धेरै माथि हाइट में आइसकेको छौं। अहिले यहाँ तल यस्तो पहाड़ पहाड़ ढुंगा ढुंगा र यो चाहिँ नेचुरल प्लेस में हम इस आए अरे ये राम्रो सीन देखि रहेको छ उकालो है। हमी ये साह्रो थकान में पनि यो उकालो में आइसकेपछि आफ्नो थकानहरुलाई बिर्सिँदै ढुंगा में यसरी चढिराखेको छ है। हाम्रो ह्यान्डसम भाई अरुण भाई यस देखौ न यार भाई यसो गर्दा अलिक अरुण बालन भाई हजुर हाम्रो सुनील छेत्री यस्तो दामी सिना आएको छ भाई कसम ओभर दामी सिना छ यार हुन्छ। अनि यसरी आइराखेको छौ हामी बादललाई चाहिँ हामीले अहिले मुनि हेर्दैछौँ। हामीले धीरे आफूदेखि मुनि छोडिदिइसकेका छौँ। समयसँगै अगाडि दौडनु पर्छ भन्छ त्यही कारणले हामी भाइ ओके म आउँदैछु ल या सुनील छेत्री हाम्रो सुनील छेत्री भाइले हैन भिडियो खिचिरहेछ अन्त यसरी हामी चढिराखेको छौं अहिले यो डाँडामा आमामा यस्तो दामी सिन देखेको छ है। अनि हुन सक्छ मेरो चाहिँ हिल साइड अब फर्स्ट टाइम होला फर्स्ट टाइम नै हजुर 18-20 साल पछि चढिरहेको छु म पनि आस मेरो भाइ ओके अरुण भाइ कस्तो लागिरहेछ मेरो भाइ ओके ओके फक्स हजुर भेरी गुड तीनजना गब्बर दामी रहेछ भाइ प्लिज मेरो एकचोटि यहाँबाट पल्टे भने कस्तो दामी आएर सर म फोटो खिचिदिन्छु ल एकचोटि भाई लो एसिन के बोल्दै जाउँ न कासम भ्याउँछ ल फटाफटी फोटो खिचि हाल मेरोमा टाइम छैन तेरोमा टाइम छैन तेरै फोटो खिचिदिनेछु तैले उल्टै लेख्छ मलाई यताबाट यस्तो खिच्छ न उतैबाट भाइ नसिक न कता कताबाट तलाई फोटो राम्रो निकालेन भएन एकदम मजा आइराको छ। सो यहाँ माथि देख्नु हुँदैछ यो ढुंगा ढुंगाले बनिएको छ। सो यहाँतिर हामी जाँदै छौं। सो यहाँबाट लड्यो भने चाहिँ अब हाम्रो ज्यान चाहिँ एकदमै जानु सक्छ हो।
एकदम साह्रो परिरहेको छ। हेर्नुहोस् तपाईँहरूलाई म देखाउने छु, आउनुहोस् जुम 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 जुम। ओभर साह्रो पऱ्यो त हौ दाइ, मलाई त मलाई चढ्नु पुरा साह्रो पऱ्यो, तर नदरै हिँड्नुपर्छ यस्तोमा चाहिँ। ल दाइ अघि हिँड्नुहोस् त तपाईँ। भाइ हामी कहाँ गएको? केटा हो, साँपहरू हुन्छ अलिक चेक गर्दै हिँड है, जोगेर हिँड है केटा हो। ल आम्बो हेभी देखि देख्दो रहेछ नि त हौ, एक घन्टा जस्तो लाग्छ नि हामीलाई। यो चाहिँ भेलोर सिटी हो, यहाँदेखि डल्लै तपाईँको भेलोर सिटी पर्छ। सो यहाँ बिचमा चाहिँ तपाईँको क्रिस्चियन मेडिकल हस्पिटल भेलोर देखिँदैछ। बाटो त अब यही हो नि, ढुङ्गै ढुङ्गा। आम्बो भाइक साह्रो पर्यो, खोकी पनि लाग्यो त हौ। तपाईँको यो चाहिँ भेलोर सिटीको यो एउटा दृश्य हो, सो यो हेर्नुहोस् यो भिडियोमा। अनिल भाइ, भाइ अलिकति खुट्टा मुनि गरेन भाइ।